Being Human Clothing Nepal, a clothing line with a heart. The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you. आफूले माया गर्ने व्यक्तिलाई उपहार स्वरूप वहाँहरूले मन पराउने सेलिब्रिटीको भिडियो मेसेज दिनुहोस् celebgreets.com/. सहनु पनि पाप हो क्या फेरि म अन्याय सहन अहिले पनि सहन्न कहिले पनि सहन्न हामी त इन्टरटेन गराउने हो हामीलाई किन गाली गर्ने भने देशमा गाली गर्ने थुप्रै मान्छे उहाँलाई गाली गर्नुहोस् न बिसौलीको के भन्छ जिब्रो फड्काल्नुभन्दा धार्नीको टाउको हल्लाउनु नै बेस हुन्छ भने भन्छन् नि होइन यस्तो त्यो सभ्य समाजमा हो त्यो सभ्य समाजमा हाम्रो जस्तो भातभङ्ग समाजमा होइन गौरी मल्ललाई लिन चाहन्छु किनकि ऊ भर्सटाइल एक्ट्रेस हो उसले आफू यङ हुँदा पनि एउटा आमाको रोल पनि गरेको छ जुन हामीले कहिले पनि गर्न आँट गरेन एउटा त्यसलाई नबिर्सनु जसले ज्यादै चाहिँ कठिन अवस्थामा छोडेर गयो अनि एउटा त्यसलाई कहिल्यै नबिर्सनु जसले त्यो बेलामा त्यो एकदम जटिल अवस्थामा आएर हात थाम्यो पुरुषभन्दा महिला बढी साक्षर भएको देश कुन चाहिँ हो हङकङ हङ्गेरी हल्यान्ड बिइङ ह्युमन क्लोदिङ नेपाल प्रेजेन्स रमाइलो विथ उत्सव सिजन टूमा यहाँहरूलाई स्वागत छ स्पोन्सर्ड बाई स्किन आर्ट्स अस्थेटिक्स celebgreets.com स्प्रेडिङ ह्याप्पिनेस भेन्चुरिनी सुज नेपाल र हाम्रो को स्पोन्सरमा हुनुहुन्छ रिटेल सेवा र हाम्रो ब्युटी पार्टनरमा हुनुहुन्छ बिपिन हेयर स्टुडियो सलुन र आज मसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रमा रगतको नाता लगाएका दुई सन्तानहरू हुनुहुन्छ मसँग हुनुहुन्छ तपाईँहरूले भन्दै आउनुभएको र धेरै माया गर्दै आउनुभएको सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्दर र राम्रा अभिनेता रमेश उप्रेती हुनुहुन्छ यहाँहरू दुवैजनालाई स्वागत छ धन्यवाद अब यो दर्शकहरूको लागि अलिकति नौलो र आश्चर्य हुनसक्छ करिश्मा मानन्दर र रमेश उप्रेती कसरी पहिलोचोटि र कसरी दुईजना सँगसँगै भए अथवा यो त स्क्रिनमा देखिरहेको जोडी पनि होइन भनेर तपाईँहरू आफै भनिदिनुहोस् आज तपाईँहरू यहाँ किन हुनुहुन्छ स्क्रिनमा हामी देखे हो पहिला एउटा चाहिँ जोडीको रूपमा पनि हामीले सुरुमा मैले मेरो सुरु अलि करियरको सुरुवातमा उहाँसँग काम गर्ने मौका पाएँ बडो एक्साइटमेन्ट थियो त्यो बेला उहाँलाई देख्नको लागि सधैँ पर्दामा देखिरहेको होइन अनि हिरोइन करिश्माजी हुनुहुन्छ भनेपछि कुन चाहिँ फिल्म थियो त्यो घर संसार भन्ने थियो अनि मलाई त्यो दिन पनि याद छ अनि हामी बुटोलमा थियौँ होइन अनि म अलरेडी पहिले पुगेको थिएँ करिश्माजी मङ्सिरको महिना थियो आउनुभयो भोलिपल्ट डाँडामा सुटिङ थियो अनि उहाँ चाहिँ अलरेडी केटी मान्छे अलि मेकअप गर्न समय लाग्छ नि त उहाँ चाहिँ अलरेडी त्यहीँ हुनुहुन्थ्यो म गएँ करिश्माजीलाई हेर्नु लागि किनभने अब कहिले देखाएको थिएन सधैँ पर्दामा देखेको गएँ कस्तो एउटा चाहिँ राम्रो इम्प्रेसन पऱ्यो कि हामीले त अब कस्तो करिश्माजी कस्तो हुनुहुन्छ घमण्डी हुनुहुन्छ कि हामी त अब नयाँ न्यु कमर्सहरू होइन उहाँले हामीलाई मतलब बालै नदिने हो कि होइन त्यस्तो मेरो सोच त्यस्तो थियो अनि उहाँले पहिले उहाँले मलाई देख्ने बित्तिकै अनि नमस्ते भन्नु उहाँले मलाई त्यो शब्द पनि आएको छ मलाई मैले वा है हुने बिरुवाको चिल्लोपात फलेको चाहिँ वृक्ष सधैँ झुकेको हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट त्यो त्यहाँ लागु भयो अनि फ्यान थिएँ अझै धेरै फ्यान भएँ म त्यसरी हामीले मैले मेरो हो भाग्य मेरो करियरको सुरुवातमा उहाँ जस्तोहरूसँग चाहिँ करिश्माजीसँग चाहिँ काम गर्ने मौका पाएँ पछि अर्को एउटा सिनेमा हामीले काम गर्न आएको थियौँ तर जुरेन भोलि सुटिङ थियो भोलि सुटिङ थियो अनि आजसम्म रमेशजी आउनु भएन भन्ने कुरा भएपछि अनि उहाँहरूले चाहिँ चेन्ज गर्ने सोच राख्नुभएछ उहाँको केही स्क्याजुअलको नमिलेर त्यो भयो होला अनि जब दिलीप रायमेजलाई रिप्लेस गरेपछि मैले म चलचित्र छोड्छु जस्तो लाग्यो कि मलाई किनभने दिलीप चाहिँ जहिले पनि मलाई कोरियोग्राफरको हिसाबले मात्रै म उहाँलाई चिन्थेँ दिलीपलाई अनि म नगर्ने कि भन्ने सोचमा थिएँ तर डाइरेक्टरले पछि मलाई मनाउनु भयो भनौँ न एक किसिमले र फिल्म सफल पनि मानियो अहिले जिन्दगानी ला त्यतिखेरको समयमा मिलाउन पाएको भए हुने रहेछ भन्ने कहिले काहीँ त्यस्तो लाग्छ तपाईँलाई त्यस्ता थुप्रै फिल्म छन् त्यो मात्रै होइन
जति मेरो भागमा लेखेको हुन्छ नि त्यति नै हो मैले काम गर्ने भनेको। त्यस्तो अरू अरू देशमा अरू अरू इन्डस्ट्रीमा थुप्रै जस्ता घटना भएका हुन्छन्। अस्ति मैले कतिवटा इन्टरभ्यू आमिर खानको पनि हेरेको थिएँ, जुही चावला पनि हेरेको थिएँ। त्यो कसले भ्याउँदैन, को आउँछ, उसको तकदिर कुरा हो होइन। सायद मैले खेले भए जिन्दगान हिट नहुन सक्थ्यो होला, मैले खेले भए आफ्नो मान्छे हिट नहुन सक्थ्यो होला। यता थुप्रै फिल्म छन् जसले मैले नभ्याएर दिलीप रायमाझीले रिप्लेस गर्नुभएको छ, त्यो उहाँको लक हो। मैले खेले भए फ्लप हुन्थ्यो कि होइन, अझै धेरै हिट पो हुन्थ्यो होइन, म चाहिँ फ्लप हुन्थ्यो जस्तो लाग्छ। हिट त अब थाहा भएन, नभन्नु त मलाई के लाग्छ भने कलाकारहरूको एउटा यस्तो समय आउँछ जुन बेला चाहिँ कलाकार अत्यन्त व्यस्त हुन्छ र चाहेर पनि कतिपय छोड्नुपर्ने अवस्थाहरू आउँछ। अब यो पर्दाको कुरा त हामी गरि नै रहन्छौँ, पर्दा पछाडिको कुरा एकछिनपछि गर्छौँ र अहिले चाहिँ पर्दाकै कुरा गरौँ। र पहिलोचोटि पहिलोपटक भेट्दाको अनुभव उहाँले सेयर गर्नुभयो, तपाईँलाई चाहिँ एउटा नेपाली फिल्म क्षेत्रको नवनायक त्यतिखेर कस्तो लागेको थियो, अनिखेरि रमेश उप्रेती चाहिँ नेपाली फिल्म क्षेत्रमा सफल पनि हुनुभयो, त्यतिखेर उहाँको भविष्य कस्तो देख्नु भएको थियो तपाईँले? नेगेटिभ रोलमा भुवनजीको फिल्म रगतमा मैले हेरिसकेको थिएँ, होइन रगतमा गरेर मेरो रगत हो तर करोडपति पनि खेलेको थिएँ, अनि यो मायाले लौन सतायो भने पनि तिनवटा फिल्ममा नेगेटिभ खेलेको थिएँ। सोलो हिरोजमा पराई घरबाट मेरो पराई घरमा मैले हेरेको थिएँ त्यो फिल्म होइन, भुवनजीको चाहिँ हेर्दा चाहिँ त्यो बेलामा के एउटा ट्रेन्ड आएको थियो भने हिरो मात्रै राम्रो होइन भिलेन पनि एकदम चक्लेटी एकदमै ह्यान्डसम आउनुपर्छ भन्ने एउटा इन्डियातिर त्यस्तो ट्रेन्ड चलाएको थियो, क्यारे नेपालमा पनि त्यसले ठाउँ लिएको थियो। अनि अब यो हामी इम्प्रेस भयो कि ओ यस्तो ह्यान्डसम हिरो होइन भिलेन यस्तो ह्यान्डसम, अनि त्यो वास्तवमा रोल पनि राम्रोसँग गरेको थियो रमेशले, हिरो भन्नुपर्ने जस्तो मान्छे रहेछ भनेर हामीले कुरा पनि गऱ्यौँ म र सुस्मिताले। अनि त्यसपछि आएर एकैचोटि अर्को चलचित्रमा उहाँसँग गर्दै थिएँ भने पछाडि चाहिँ अनि म पहिलादेखि उत्साहित थिएँ कि ह्यान्डसम एकजना मान्छेसँग म यो चलचित्र गर्दैछु भनेर, त्यो हिसाबले म आई विल से हाइ टु हिम भन्ने मुडले नै गएको थिएँ। मैले नमस्ते भन्नु म त कस्तो भयो भने नर्भस भएँ, म साँच्चै भनेको मैले म नर्भस भएँ। करिश्माजीले मलाई चाहिँ उहाँले त्यसो भन्दा त म त अब सधैँ होइन त्यो त एउटा भन्छ नि सपना साकार भएको जस्तो लाग्यो कि वा मतलब म चाहिँ गएर गुड मर्निङ भन्न गएको यङ होइन भेरी एनर्जेटिक नाच्दा पनि कस्तो हो नि। म पहिला अब सुटिङमा गएँ, सुटिङमा जाँदाखेरि त्यो यसपालि त जन्ती बाख्रो खाना पाउने भयो भने अनि ऊ यति फास्ट नाचिरहेको थियो कि 16 बिटमा नाचे जस्तो त्यति फास्ट मिसिन जस्तो कि एकछिनसम्म म हेरेँ। मैले के सोचेँ भने म यसरी नाचेँ भने त म सर्ट दिन बेलासम्म त थाकिसकेँ, उसलाई अलिक उफ्रिन दिउँ भनेर एकछिन उफ्रिसकेपछि अनि बल्ल गरेर दुई तिनवटा बिस्तारै रिहर्सल गरेपछि अनि फाइनल टेक दिन्थेँ क्या मैले। हि वाज सो फास्ट एनर्जेटिक के। अनि त्यो त्यो चाहिँ त्यो चलचित्रमा अरू दुई तिनवटा पनि गीत थियो है, त्यो चाहिँ हि वाज अनि अनि रियल लाइफमा पनि एनर्जेटिक एकचोटि अनि जे पनि ट्राई गर्न मन लाग्यो। एकचोटि दसिङगानीमा सुटिङ थियो अनि भ्यान भर्खर भर्खर आएको थियो, त्योभन्दा पहिला हामी मिनी बस जान्थ्यौँ, लामो भ्यान थियो सेतो, अनि म लाजिम पार्टमा बस्थेँ अनि मलाई ड्रप गरेपछि उसले चाहिँ त्यो भ्यानको ड्राइभरलाई म ड्राइभ गर्छु भनेको रहेछ होइन, ड्राइभ उसले गराएर म के देखेँ भने भ्यानले मलाई छोडेर गएपछि यसो फर्केर हेर्छु त भ्यान त उडिरहेछ कि मेरो गेटको बाहिरबाट उडिरहेछ, बाहिर एउटा पुलिस अगाडि अगाडि दौडिरहेछ कि मैले उसलाई खिच्छ नि भ्यानले होइन। त्यसपछि त मैले के थाहा भएन रमेश उप्रेतीले त्यो भ्यान उडाएको रहेछ कि त्यस्तो एनर्जी, अनि त्यसपछि भोलिपल्टदेखि त है पुलिसले उडेर बसिरहेको उसलाई। अनि सो वी कति फनी इन्सिडेन्टहरू छ त्यो चलचित्रको क्रममा। त्यो सिनेमामा धेरै घटनाहरू घटेछ, एकचोटि चाहिँ त्यहाँ अब एउटा अब नाम लिन्न म, त्यहाँ चाहिँ नि डाइनिङ टेबल थियो, डाइनिङ रुम थियो माथि होटलमा हामी बस्थ्यौँ होटलमा, म अर्कै होटलमा बस्थेँ अनि त्यहाँ खाना खान जान्थेँ अनि त्यहाँ चाहिँ नेपाली नायिकाहरूको बारेमा चाहिँ निकै नराम्रो कुराहरू दुई चारजना यस्तो त्यो बेलाकै त्यस्तो थियो कि दुई चारजना त्यस्तै केटाहरू बसेर नेपाली नायिकाहरूलाई चाहिँ अलिक नराम्रो नराम्रो भनेको रहेछ, अनि रमेश उप्रेती खाना खाना बसिरहेको रहेछ, अब उसले त सिनेमा र रियल लाइफ छुट्यो नै छोडेर कसलाई भन्या भनेर पुरै एक्सन प्याक्ड सिन मैले त्यहाँ देखेँ। केटा त इनर्जेटिभ छ, केटीको हाम्रो महिलाहरूको बारेमा खासमा गौरीमलजीको बारेमा कुरा गरेको थियो जो एकजना केटाले, मलाई चाहिँ अब हिरोइनहरू सबै लेडिजहरूलाई म रेस्पेक्ट गर्छु होइन, कसको समयमा कोसँग सम्बन्ध चाहिँ मतलब भएको कुरो होइन, उहाँको सबै नितान्त व्यक्तिगत कुरा हो,
तर हामीले जुन क्षेत्रमा म काम गर्छु मेरो क्षेत्रको मान्छेको बारेमा कुनै एउटा बाहिरी मान्छेले सार्वजनिक ठाउँमा बसेर कुरा गरेको र म कुनै त्यो के भन्छ नपुङ्क्चर त होइन नि सुनेर बस्नु नलायक हो र होइन नि म त मान हो नि अनि मैले त डेफिनेटली म सहनै सक्दिनँ त्यस्तो त त्यो त बार बार गर्छु अहिले पनि गर्छु तर अहिले पनि लड्छु अहिले पनि त फिल्म क्षेत्रमा नेगेटिभ कुरा मेरो अगाडि चाहिँ गर्नु भएन त्यो त्यो चाहिँ अरू बाहिर जसरी गफ गरेर मलाई चाहिँ त्यति चाहिँ विश्वास छ किनभने मैले आफ्नो आँखाले देखाएको छु होइन अनि फाइट त गरायो तर सही चिजको निम्ति गरायो भन्ने मेरो मनमा पनि लाग्यो त्यो बेलामा म धेरै लडाइछु झगडा गर्नु लाग्यो तर उहाँहरूलाई थाहा छैन कसैले पनि विशेष गरी अहिले तत्कालकै कुरा गर्ने हो भने विशेष गरी लकडाउनमा यति धेरै नेगेटिभ कुराहरू आयो होइन होइन अब अहिले र त्यो बेला अलि आज मात्र 15-20 वर्ष पहिले समय अलिक फरक थियो होइन अनि त्यो सानो कुरालाई पनि एकदम टलरेट गर्न गाह्रो थियो होइन अनि मलाई त झन् एकदमै रेस्पेक्ट गरेर आएको क्षेत्र मलाई त उहाँहरू आइडल हुन्छ नि सिनेमाको हिरो हिरोइन भनेको भयङ्कर लाग्छ अहिले पनि लाग्छ जति पनि सिनियरहरूलाई म बहुत रेस्पेक्ट गर्छु आदर गर्छु उहाँहरूले गर्दा आज हामी छौँ भन्ने लाग्छ अनि उहाँहरूको बारेमा एउटा आम मान्छेहरूले दारु खाएर अनि हामीलाई त हिरो भनेको त फिल्मको मात्रै हिरो वास्तविक त जिरो हो भने हातभरि कुरा गरेपछि त हामी त म त फिल्ममा नि बाहिर पनि एक्सन गर्ने टाइपको मान्छे परेँ म त अहिले पनि त्यही छु त्यसमा चेन्ज छैन त्यस्तो कहीँ चोटपटक सटपटक त छैन म मेरो लागि होइन म अरूलाई लड्ने म आफूलाई कहिले मलाई गाली गरे पनि म चुप्लाएर हिँड्छु म चाहिँ फेरि मलाई चाहिँ मलाई कसैले मुख छाड्यो भने पनि म चुप्लाएर हिँड्छु म के सरी भन्छु म चाहिँ मेरै गल्ती भए पनि उसकै गल्ती भए पनि सरी भन्छु म तिनचोटि सरी भन्छु तर स्पेसल्ली म सरोज दाईको लागि लडेको छु म हरेको लागि लडेको छु के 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 प्रसङ्गमा सरोज दाई माइतीमा बस्नुहुन्थ्यो छतमा थियो उहाँको अपार्टमेन्ट अनि सरोज दाईलाई अब सरोज खुनाल होइन भेट्न गएको म त हिरोहरूलाई त भेट्न जाने नि म त आफूलाई फिल्ममा रहर गएको तल झरेको चार पाँचजना केटा भरेर सरोज दाईलाई अत्यन्तै मुख सारे सरोज दाई त लुसुक डरा मैले सरोज दाई तपाईँ उता अलिक पर गरेर बन्द गर्नु चाहिँ अनि मैले चाहिँ अनि ती केटाहरूलाई अनि राम्रैसँग चाहिँ अझै कसरी बाँच्नुभयो त्यो बेला त म अलि रिसै थिएँ बाँच्नुभयो उहाँहरू अहिले पनि उहाँले हेऱ्यो भने थाहा होला उहाँहरू बाँच्नुभयो एउटा पर्खाल नाग्नु भ्याउनु भएन त्यहाँबाट बाँच्नुभयो भनेपछि तपाईँ त एकदम होइन म मेरोमै हिरो हुनु रहेछ होइन अनि कसरी कसलाई गाली गर्नु पाइन्छ फिल्म खेल्ने कलाकारहरू भनेको त गाली गर्ने होइन नि त उहाँहरूले लड्न सबै मान्छे लड्न सक्दैन सबै मान्छे कहाँ लड्न सक्छ म लड्न सक्छु नि अब कि त राजदाई जस्तो गाली गरे पनि चुलाएर भन्ने म त भन्न सक्दिनँ होइन राजदाई पनि गाली गरे पनि चुलाएर भन्नुहुन्छ उहाँ त्यो चाहिँ कसरी सहनुहुन्छ थाहा छैन म त सहन सक्दिनँ हामीले गाली गर्नु पनि के काम गरेर सर गाली खाने भनेको होइन र हामीले हामी त इन्टरटेन गराउने हो हामीलाई किन गाली गर्ने भने नि देशमा गाली गर्ने थुप्रै मान्छे उहाँलाई गाली गर्नुहोस् न हामी कलाकारलाई किन गाली गर्नु भन्ने मेरो भनाइ हो कि अनि गाली गरेर हिरो बनिदिने र होइन नि ठुलो मान्छे हुन्छ र हुँदैन कसैलाई होच्याएर कोही ठुलो मान्छे हुन्छ हुँदैन नि मेरो भनाइ थियो सबैलाई इज्जत गरेर इज्जत पाइन्छ भन्ने मेरो भनाइ हो तर सहनु पनि पाप हो क्या फेरि म अन्याय सहन्न अहिले पनि सहन्न कहिले पनि सहन्न तपाईँले त्यस्तो पाप गर्नुभएको छ अहिलेसम्म सहने पाप म पनि त्यस्तै नेचरको हो त्यही भएर अलिकति बोल्ने प्रकारको नायिकामा म पर्छु अब अहिले त एजले पनि होला अलि धेरै गर्दिनँ अभिव्यक्त तर म पनि तुरुन्त रियाक्ट गर्ने मान्छे मध्ये पर्छु त्यस्तो पाप गरेको छैन मैले सहने पाप गरेको छैन तर कतिपयले चाहिँ के भन्छन् भने बिसौलीको के भन्छ जिब्रो फड्काल्नुभन्दा धार्नीको टाउको हल्लाउनु नै बेस हुन्छ पनि भन्छन् नि होइन यस्तो हो त्यो सभ्य समाजमा हो त्यो सभ्य समाजमा अब हाम्रो जस्तो भत्ताभङ्ग समाजमा होइन क्या बुझ्नु पनि कुरा फिल्म क्षेत्रलाई भत्ताभङ्ग कि नेपालको परिवेश फिल्म क्षेत्रमा भने होइन फिल्म क्षेत्र त करणजीले केही कुरा बोल्नुहुन्छ भने खालि फिल्म क्षेत्रमा मात्रै कुरा गर्नुहुन्न नि समसामयिक विषयवस्तुलाई गर्नुहुन्छ सिनेमा इन्डस्ट्री त अझै बढी अर्गनाइज नै छ भन्न थाल्छु एक्ज्याक्टली हामी धेरै अनुशासित छौँ हाम्रो क्षेत्र र हाम्रो क्षेत्रमा आबद्ध जति पनि कलाकार टेक्निसियनहरू हुनुहुन्छ सबै अनुशासित नै देखाएको छु मैले कहिलेकाहीँ मान्छे हो मिस्टेक त भइ नै हाल्छ नि गल्तीले पनि धेरै कुरा सिकाउँछ होइन एकदम भत्परे जस्तो नि एकदम मैले पनि हिजो अलिअलि कहिलेकाहीँ अन्जानमा गल्ती मिस्टेक गर्नुपर्छ घोडा चढ्दै लडेछ लडेपछि उठ्न पनि जानिन्छ त्यस्तो लडेको लडेछ रमेशजीले भन्नुभएको थियो नि
त्यस्तो मान्छेको लाई थ्याङ्क यू भन्नु जसले चाहिँ तिमीलाई एकदम दुःखमा साथ छोडेर जान्छ नबिर्सिनु, किनभने त्यसले तिमीलाई सबल बनायो, सक्षम बनायो कि। अर्को पनि भन्नुभएको छ उहाँले, मैले भनेको छु, मैले के भनेको छु भने एउटा त्यसलाई नबिर्सिनु जसले ज्यादै चाहिँ कठिन अवस्थामा छोडेर गयो, अनि एउटा त्यसलाई कहिल्यै नबिर्सनु जसले त्यो बेलामा त्यो एकदम जटिल अवस्थामा आएर हात थाम्यो र साथ दियो, जति सक्छ उसले सहयोग गर्यो, त्यसलाई पनि बिर्सनु हुँदैन। जीवनमा यति दुईवटा प्रिन्सिपल लिएर अगाडि बढ्यो भने मान्छे सधैँ ह्याप्पी हुन्छ, त्यो ह्याप्पी हुने फर्मुला हो। तपाईँ दुवैजना खुसी हुनुहुन्छ? दुःखी हुनु पनि कारणै छैन, किन दुःखी हुनु? जीवनमा साधारण मान्छे रमेशप्रति कलाकार बनेर सबैले माया गरेर गाली गर्ने पनि होला नि कि, यहाँसम्म आइपुगेँ, यसमा दुःखी हुनु पनि कुनै छैन। अब तपाईँहरूको पर्दामा कम तर पारिवारिक रूपमा चाहिँ त्यो एक खालको निकटता, मित्रता, पारिवारिक सम्बन्ध चाहिँ अझै मजबुत छ जस्तो लाग्छ मलाई। अझ उहाँसँग भन्दा हाम्रो किरण भाउजूसँग चाहिँ तपाईँको धेरै जोडी दोस्ती छ होइन, कुराकानी हुन्छ होला। अब आज किरण भाउजूको पनि अभाव पुरा गर्दै उहाँलाई नै सम्झिनु होला होइन। यस्तो खास किरण साथी भएको त कारण त फेरि रमेश नै हो होइन, तर पछि चाहिँ गएर कस्तो भने एकदमै उनीहरूको वेभलेन्थ मिल्यो, त्यही हो। कसरी मिल्यो? उहाँसँग काम त उहाँसँग गर्नुभएको थियो, माध्यम म भए माध्यम नजिक त उहाँहरू हुनुभयो, तर ही थिंक्स वी आर सो स्टुपिड। अहिले पनि त्यसमा कुनै सन्देह छैन, इनलाई एउटा केजमा राखेर अनि एउटा टिकटको दर राखेर अनि त्यही त उहाँहरू दुईजनाको दोस्तियारी फनी, यस्तो फनी लाग्छ अनि उहाँहरूले कुरा गरेको सुन्छु अनि मलाई कस्तो लाग्छ अनि मैले भने जीवनमा मैले दुःख पाएँ भने तिमीहरू दुईजनालाई सोकेसमा जोक गरेको हँसाएको म कसरी हुन्छ हँसौँ भन्ने हुन्छ नि मेरो चाहिँ सोकेसमा राख्छु र अचम्मको प्राणीहरू हेर्न आउनुहोस् भने टिकट काटेर बस्छु। त्यस्तो अचम्मको प्राणीहरू वातावरण रमाइलो बनाइदिने हो तर तपाईँ हँसाउनु हुँदो रहेछ, अलिक कम हाँस्नुहुन्छ हो? म होइन, ओ माय गॉड, म बहुत हाँसु हो र हामी किरण महारानी र म घरमा एक कोठामा भए पनि बिचबिचमा हा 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 लाफ्टर आउँछ कहाँबाट भने त रमेश सुप्रेतीले एउटा स्क्रिनमा के हेरिरहेको हुन्छ कि, एक्लै लडी बुढी गरेर हाँसिरहन्छ। मलाई मेरो जीवनको एउटा प्रिन्सिपल के छ भने सानो सानो कुरामा पनि लाउडली हाँस्नु रहेछ, हाँस्नुलाई ठुलो रिजन खोज्नु हुँदैन। रुन त मान्छेले छप्पट मोड मोडमा रिजन भेट्छ नि, तर हाँस्नु चाहिँ जहिले पनि हाँस्नु, सानो कुरा पनि लाउडली हाँस्ने के, त्यो मैले आफ्नो मेरो प्रिन्सिपल हो, त्यसले म हाँस्छु, म जोडले हाँस्छु, मजा आउँछ मलाई। तर उसले ही टक्स सो राइट के, उहाँले भनेको रमेशले भनेको धेरै कुराहरू कस्तो सही। हामी एकचोटि अमेरिकामा स्नो पऱ्यो, त्यो है 2030 होला, धेरै स्नो पऱ्यो त्यो, धेरै चार दिन कि पाँच दिन स्ट्रेटली हुने हो, स्नो चार दिन जति एकदमै हेभी स्नो, ढोका पनि खोल्न नसक्ने, अनि हामी कन्टिन्यू दुईजना चार दिन एउटै अपार्टमेन्टभित्र थियौँ क्या दुईजना, है हुँदा हुँदा त दुईजनाको मुखै नहेरेर पाउने त्यो जस्तो भइसकेको थियो। मतलब मैले भन्न खोजेको के भने हामीले त्यो बेलामा यति मन्थन गऱ्यौँ विचारहरूको, सम्बन्धहरूको, दुनियाँको, सिनेमा लाइनको, मान्छेहरू जीवनमा आएका गएका के कुरामा है, कुनै पनि पक्ष छोडेनौँ क्या, हामी यति धेरै विचारको मन्थन, यति धेरै एकअर्कालाई थाहा पाउने मौका, नजिकबाट फिलिङहरू सेयर गर्यो, गर्नु पनि पर्छ के, त्यो पनि लाइक हुन्छ नि, त्यो चाहिँ कस्तो, त्यो बिग बसमा पनि धेरै मेम्बर हुन्छ, त्यो दुईवटा मेम्बर किरण महारानी नेपालमा थियो, अनि त्यो त्यो हामीले अनेस्ट भएर आफूलाई प्रस्तुत गरेर हामीले एकअर्कालाई चिन्यौँ है, कस्तो त्यस्तो त्यस्तो हुँदो रहेछ। सो आई नो हिम प्रपरली के, म अरू नायक नायकहरूको बारेमा हुनु त म कतिजनासँग धेरै चलचित्र गरेछु, तर जति रमेशलाई म चिन्छु, जति किरणलाई चिन्छु, अरूलाई चिन्ने, त्यही त तपाईँहरूको पर्दा पछाडिको सम्बन्ध एकदम मजबुत भएर नै आज तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ। ही गेभ मी राइट सजेसन के, अनेस्ट, अनि त्यो वास्तवमा उसले त्यतै भनिदिनु, तर कहिले काहीँ टेर्नुहुन्न तपाईँ, टेर्दैन, मान्नुहुन्न कि, सोध्नु चाहिँ सोध्नुहुन्छ, अनि मैले उहाँलाई भन्छु तपाईँ उसले भनेको एकदम 100% अनेस्ट हुन्छ, तपाईँलाई थाहा पनि छ तर पनि, अनि फेरि मलाई सोध्नुहुन्छ उहाँले, अनि म भन्छु उहाँलाई, अनि फेरि तर गर्नुहुन्छ, अनि मलाई उहाँलाई भन्छु तपाईँ गर्नुहुन्छ, मलाई किन सोध्नुहुन्छ, किरण महारानीसँग सोध्छु नि त, किरण महारानीसँग सोध्छु, अनि उसले चाहिँ कस्तो, ऊ चाहिँ हरेक नेगेटिभ चिजलाई नि पोजिटिभ बनाएर पस्किन सक्ने अर्को मान्छे फेरि, अनि उसले होइन पर्समा यस्तो उस्तो यस्तो, अनि दिस इज राइट भनेर उसले बनाइदिन्छ। र अमेरिका त लगभग तपाईँहरूको धेरै वर्ष जस्तो सँगसँगै बस्नुभयो, एकअर्कालाई सल्लाह, हामी यहाँ हुँदा पनि
त्यति विनोद दाईसँग मेरो राम्रो विनोद दाईसँग चाहिँ एकदमै त्यतिखेर उहाँसम्म भन्दा सँग भन्दा पनि उहाँ चाहिँ एउटा आर्टिस्टको हिसाबले मात्रै काम गर्ने तर विनोद दाईसँग चाहिँ एकदमै म नजिक थिएँ नेपालमा त्यही त तपाईँहरू दुवैजना तर हामी उहाँसँग नजिक चाहिँ फेरि हामी अमेरिकामा गएपछि फेरि नजिक भयो हामी एक खालको अलिकति बेला बेला नोकझो गरिरहनुहुन्छ मलाई फेरि केही पनि हुन्न फेरि मलाई त्यो हर्ष नै विश्वास भने मलाई केही पनि हुँदैन होइन पार्टीमा इन्भिटेसन त पठाउनु भएको हुन्छ नि त त्यही त फेरि यदि इन्भिटेसन नपठाएर पनि नाच्नु भने चाहिँ त्यहाँ जस्तो सम्बन्ध फेरि काहीँ पनि छैन होला सायद होइन मलाई कसैले ब्लक गर्छ मलाई कसैले गाली गर्छ त्यो उहाँलाई उहाँको कुरा हो त मेरो के कुरा हो त्यो ममा डिपेन्ड गर्ने कुरा हो मेरो तर्फबाट काहीँ केही नै छैन होइन म एकचोटि सम्बन्ध बन्छ सधैँको लागि बन्छ मेरो तर्फबाट कुनै सम्बन्ध बिग्रिँदैन कसैले कसो बिग्रिन चाहन्छ टाढा जान्छ भने फेरि म आऊ पनि भन्दिनँ तर मैले उसलाई त्यो चार दिन बस्दाखेरिको मन्थनमा मैले धेरै उसलाई उसको सम्बन्ध उसको धेरै पास्ट प्रेजेन्ट सबै कुरा गर्दा चाहिँ उसले कसैको बारेमा नराम्रो भनेको हुँदैन कि सबैको राम्रो होस् सुखी होस् सबैजना त्यही त अमेरिकामा नजिक हुनुभयो र तपाईँहरू अमेरिका यसकारणले जानुभएको थियो नेपाली फिल्म क्षेत्रमा पुग्ने जति काम गरिसक्नु भएको थियो होइन लगभग र जाने बेलामा काहीँ तलमाथि केही भयो होला मैले भन्न खोजेको जोड्न खोजेको चाहिँ अमेरिका परिस्थिति थियो परिस्थिति थियो हो केही समय चाहिँ विश्राम लिउँ अथवा अर्को जीवनको पनि परिकल्पना गरौँ जीवन फेरि मेरो जीवनलाई बुझ्ने तरिका अलिक फरक छ कि मैले जीवन एकचोटि पाउँछु होइन म एउटै क्षेत्रमा त्यही डाँडामा सधैँ नाचेर अथवा त्यही एक टाइपको रोल मलाई त के हुन्थ्यो कि रायो मलाई भाइ हुन्थ्यो कुनै के हुन्थ्यो यही त हो होइन लभ स्टोरी फिल्ममा गराएछ लभ गराएछ गाना गाएछ उफ्रिएछ त्यति मात्रै भएन अलिकति ग्याप पनि चाहियो मलाई अनि त्यो बेलामा अलिकति द्वन्द्व पनि बढी चर्क्यो सोचेको जस्तो सिनेमाहरू बन्न कम भयो अनि अफर पनि एउटै टाइपको सिनेमा आउनु थाल्यो मैले त व्यापार गर्थेँ स्लो भयो सिनेमाभन्दा बिचमा चाहिँ सिनेमालाई कम गरेर मैले धेरै काम गरेँ तर जहिले पनि खातामा पैसै हुन्थेन जीवन त्यसरी चल्दैन होइन अहिले जस्तो एउटा फिल्म खेलेको 10 लाख 15 लाख भन्ने पनि थिएन नि त होइन अनि अहिलेको भन्दा आर्टिस्ट त्यतिखेर बढी पपुलर हुन्छ तपाईँहरूको यो कुरा लगभग धेरैचोटि भन्दै आउनु भएको छ मैले जोड्न खोजेको कहाँ भने 5-7 वर्ष रमाइलो गर्नुभयो विश्राम गर्नुभयो फेरि ब्याक टु नेपाली फिल्म तर त्यहाँ बसेर जस्तो ठुला ठुला बिल्डिङ एकदम समुद्र ताल सफा टलक्क टल्किने फोटो जस्तो लुगा लगाए खिचे पनि राम्रो आउने हजुर ठाउँ छोडेर फेरि नेपाली फिल्म क्षेत्रमा अहिले निरन्तरता तपाईँलाई म एउटा प्रश्न गरौँ ती भनेको भौतिक चिजहरू भए त्यसबाट आनन्द र खुसी मिल्दैन खुसी यहाँ हुनुपर्छ तर मान्छे सुखी होइन खुसी हुनु पऱ्यो त्यसले म हामीलाई सुखी दियो होला क्या हामीलाई लग्जरी गाडी होला बस्ने त्यो हामीलाई सुखी बनायो होला तर मेरो त फर्किने थियो होइन उहाँ प्रत्यक्ष आई विटनेसमै हो नि त्यस कारणले हामी फर्किनुपर्छ फर्किनुहोस् आफ्नो देश तपाईँलाई त्यहाँ चाहिन्छ इन्डस्ट्रीलाई चाहिने मान्छे हो तपाईँ भनेर भन्दाखेरि म उसको कुरा सुन्दैन मैले भने नि उसले पनि ऊ त फर्किने नै थियो अब उसको आफ्नो सम्बन्ध आफ्नो अरू परिस्थितिले गर्दा केही कारण अल्झिन्छ नि त मान्छे कति डिस्क्लोज गर्न म कति कुरामा बाँधेर मात्रै नत्र म त एउटा खुट्टा जहिले उचालेर बस्थेँदेखि म कहिले पनि अहिले पनि मलाई अमेरिका जानुपर्ने छ तर मलाई अमेरिका जानु भने चाहिँ अहिले पनि जोर आइरहेको छ मलाई जानै मन लाग्दैन कलाकार तपाईँहरू जस्तो गर्न सकिने जस्तो गौरी मल्ल दिदी हुनुहुन्छ तपाईँहरू दुईजना हुनुहुन्छ तर अझै पनि कति धेरै कलाकर्मीहरू चाहिँ युरोप अमेरिकातिर नै गएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ केले छेकेको होला पारिवारिक बाध्यता हुन्छ हेर्नुहोस् त्यहाँ गइसकेपछि जस्तो मलाई के थियो भने मलाई केले बाँधेको थिएन म तुरन्त रिलिज हुन सकेँ तुरन्त मैले ऱ्यापअप गरेँ होइन सटडाउन गरेँ सबै कुरा म आएँ तर कतिजना मान्छेको बालबच्चा हुन्छ होइन बच्चाको करियर हुन्छ धेरै कुरा हुन्छ हेर्नु त्यसले गर्दाखेरि एउटा कलाकारले बिहा गरेर चाहिँ एउटा बाउ आमा बनिसकेपछि फेरि अर्को जिम्मेवारी थपिया हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ सन्तानप्रतिको एउटा जिम्मेवारी पनि हुन्छ नि
त्यसले गर्दा जुरुक्क सबै कुरा छोडेर एउटा स्वार्थको लागि भनेर फेरि तुरुन्त फर्किन पनि अप्ठ्यारो हुन्छ. त्यसले गर्दा हामीले यहाँ बसेर उहाँहरूको बारेमा चाहिँ भन्न मिल्दैन. अहिलेको परिस्थितिमा एउटा विश्वव्यापीकरण भइसक्यो होइन, ग्लोबलाइजेसन, ग्लोबल भिलेज, संसार सानो भइसक्यो नि. ग्लोबल भिलेज भनेपछि मान्छे कुन कुनामा बस्छ संसारको भन्ने कुरा चाहिँ अब सानो कुरा जस्तो भइसक्यो. त्यसैले उहाँहरू उहाँ हुनुहुन्छ, त्यसलाई त्यस्तो ठुलो रूपमा लिन पनि मिल्दैन. र तपाईँहरू सबैको आफ्नै परिस्थिति हुन्छ, त्यसलाई सम्मान नै गर्नुपर्ने हुन्छ. र तपाईँहरू दुईजना चाहिँ ठ्याक्क डिजिटल युगको सुरुवात हुनुभन्दा अगाडिको पर्नुभयो होइन, र मलाई लाग्छ तपाईँहरूको जुन त्यतिखेरको स्टार भ्यालु अहिले सुन्दाखेरि यस्तो पनि होला र भन्न लाग्न सक्छ. कसरी सम्झिनुहुन्छ रमेश उप्रेतीले? मैले सुने अनुसार एकै दिनमा चाहिँ तिनवटा समेत फिल्मको सिरियल गर्नुपर्ने अथवा करिश्मा मानन्दरलाई भेट्नलाई महिनौ वर्ष दिन लाग्ने प्रड्युसर निर्माताहरूलाई होइन, र अहिले त अब स्टार भ्यालु फेसबुकको भित्तादेखि लिएर स्टार टिकटक र इन्स्टाग्राममा त्यहाँ त्यो अनुसारको तुलना हुन्छ होइन. फर्केर हेर्दाखेरि मेरो समयमा चाहिँ यस्तो थियो है भन्ने के सम्झनुहुन्छ तपाईँ? यो समय अहिले हाम्रो पनि हो होइन, तर मैले होइन भन्न खोजेको. त्यतिखेर काम गर्दाखेरि जब मैले हामी चाहिँ अब टिनेजर कुरा अलिक यङको अवस्थामा हामी टिनेजर हुँदाखेरि चाहिँ अब फुर्ती पनि धेरै थियो. अब हामी धेरै सिनेमा काम गर्थ्यौँ, थाहा छैन कसरी गऱ्यौँ हामीले होइन. मैले राजेश दाईलाई मान्ने पनि त्यही भएर हो, उहाँ वान म्यान आर्मी जस्तै हो. जहिले पनि भन्छु नि त्यो स्पिरिटमा त्यो 25 वर्ष कसले काम गर्न सक्दैन. यो मैले प्रसङ्ग बिना जोडेँ होइन, किनभने त्यो मैले भोगेको छु. एउटा हिरो हुनलाई कति फिजिकल्ली स्ट्रङ हुनुपर्छ भन्ने कुरा त मलाई पनि थाहा छ. त्यस कारण हामी धेरै सिनेमा वर्षमा काम गर्थ्यौँ. मैले 8-7 गर्थेँ होला, राज दाईले त 15-16 गर्नुहुन्थ्यो, कहिलेकाहीँ त त्योभन्दा बढी पनि होला सायद. त्यस कारण निरन्तर रूपमा चाहिँ काम गर्दाखेरि साँच्चै नै नाट्यश्वरीको वरदानै पाएको हो भन्ने जस्तो पनि लाग्छ. अब अहिले त 1-1.5-2 वर्षमा एउटा सिनेमा काम गर्नुहुन्छ, त्यो त केही पनि भएन नि त, रिल्याक्स भयो. त्यतिखेर त इभन मलाई त घरमा सुत्न नपाएर कतिचोटि म होटेलमा लुकेर सुत्थेँ, निन्द्रै नपुग्ने. किनभने तपाईँको अब एउटै दिनमा उसले पनि सिडो राखेको छ. अब अलिक म अलिक कच्चा पनि होला, मलाई थाहा पनि थिएन, मेच्योर पनि अहिले जस्तो पनि थिएन. अनि जसलाई पनि हुन्छ भने उसले पनि सिडो राखेको छ, उसले पनि राखेको छ, सुत्न पनि पाएको छैन, अनि बेलुका राति डबिङ भनिदिन्छ. म्यानेज केही पनि छैन, अस्त व्यस्त ध्वस्त. त्यसले त्यो चिज चाहिँ त्यो म्यानेज गर्न नसक्दा मेरो करियरलाई फेरि डिस्टर्ब गर्यो. फेरि यो पनि हो यथार्थ चाहिँ मेरो जति मार्केट बढ्यो पछि चाहिँ इन्डस्ट्रीमा मेरो चाहिँ अलिक बन्दा भयो कि यसले जसलाई पनि फिल्म साइन गर्छ अनि सबै छोड्छ भन्ने भयो होइन. मैले प्रकाश दाई प्रकाश थापा जस्तो फिल्म काम गर्न पाएन, तपाईँको यादव दाईको जस्तो आदरणीय दाईहरूको चाहिँ फिल्महरू काम गर्न पाएन. साइन गरेँ, डेटै मिल्दैन, कति कुर्ने उहाँहरूले, म सुतेर बसे त होइन, कामै गरिरहेको छु होइन, भने बेलामा टाइम हुँदैन. किनभने प्राय फिल्ममा राजेश अमाल पनि हुन्छ, राजेश दाईले अब ढिलो आइदिनुहुन्छ होइन, आफ्नै समस्या छ होइन. राजेश दाईले म केही भन्न सक्दिनँ किनभने उहाँ त हाम्रो त अब आइडल मान्छे भयो. धेरै चाहिँ समस्या के अब त्यो म फस्या हो ठ्याक्कै राजेश दाईको कुराकानी है. तपाईँ त लगभग उहाँ अब सँगसँगै जस्तो कुनै पनि फिल्ममा नछुट्ने, तपाईँले कसरी झेल्नु भयो राजेश दाईले? धेरै फिल्म छोड्ने समाउने यो चल्यो, तर मेरो चाहिँ अलिकति बाटो आइडिया के रमेश पछि आयो भएर अलिक आइडिया भयो. मैले चाहिँ म्यानेज गर्ने मान्छे राखेछ अलिकति हेल्प, जस्तो बाबुराम भाइसँग लिन्थेँ होइन, चिरञ्जीवी बस्नेसँग म चाहिँ कसरी गरौँ, 3 फिल्म आउन साथै कसरी गरौँ म भनेर उनीहरूसँग सल्लाह लिन्थेँ र डेट उनीहरूले मलाई मिलाइदिन्थ्यो. परिपक्व भइसक्यो अलिकति म त्योभन्दा उभै मलाई थाहै थिएन कि म चाहिँ अर्ली एजमा सुरु गरेँ. निन्द्र नपाउने चाहिँ म पनि हो, फेरि सुत्दै नपाउने टाउकोमा आएर प्रडक्सन म्यानेजर उभिरहेको हुन्छ, उठ्छु भन्दा आँखा यसो हेर्दा प्रडक्सन म्यानेजरलाई देख्न पाउँछ बिहानै कस्तो हुन्थ्यो. राज दाईलाई कसरी झेल्नु भयो? धेरै फिल्ममा सँगै काम गर्नुभएको छ, यस्तो अलिकति ढिलो आउँछ. त्यो होइन, अब राज दाईको एउटा उहाँले अलिक छुट पाउनुहुन्थ्यो, हामीलाई चाहिँ पेल्थे सबैले, हिरोइनले 5 बजे, रमेश 6 बजे होइन, अनि हामी आधा घन्टा ढिलो गयो भने हामीले गाली खानु पर्थ्यो होइन, डाइरेक्टरले पेल्थ्यो. तर उहाँलाई चाहिँ सहने, उहाँको गाडीमा गएर 2 घन्टामा ढोकामै गाडी कुर्थ्यो, राखिदिए त कहाँ 12-1 बजे नभए आउँथ्यो, कहिले 2 बजे आइदिने होइन, त्यस्तो गर्नु पर्थ्यो, हामीले म्यानेज गरिहाल्थ्यौँ. त्यही भएर राजेश अमाल हुनुहुन्छ होला सायद आजसम्म पनि. मेरो विचारमा उहाँको पोलिसी त्यो पनि ठिक थियो जस्तो लाग्छ, किन भन्दा उहाँ त निरन्तर काम गर्नु, उहाँको एक दिन पनि खाली थिएन नि त, भने पछाडि उहाँले त एभ्री डे उहाँको स्केड्युल त्यही हिसाबले राख्नुभयो. राई सम्हाल्नु भयो र उहाँ महानायक मानिनु भयो हुनुहुन्छ र धेरैले महानायक मान्नुहुन्छ, उहाँले रिजर्भ गर्नुहुन्छ. म त केही पनि होइन, मैले त केही पनि रिजर्भ गर्दिनँ, किन होइन, म हजुरहरूको नजरमा तपाईँहरूको अगाडि म केही होइन. मलाई चाहिँ रमेश सुप्रीति कलाकार हो भन्दा पनि खुसी लाग्छ त्यति हो.
तपाईँलाई तर मलाई चाहिँ फेरि सुपर स्टार भन्यो भने कतिले भन्नुहुन्छ कि इन्टरभ्यूमा अब तपाईँ आउँदै किन प्रस्तुत हुँदै हुनुहुन्छ सुपर स्टार भन्नुहुन्छ मलाई किन गाली गर्नुभयो भन्छ म सुपर स्टार भए भए केही समय मेरो फिल्म कम हुने बित्तिकै म अमेरिका पुग्नु पर्थ्यो र मसँग टन्नै पैसा हुन्थ्यो म जे पनि गर्थेँ अब म यतिवटा सिनेमा खेल्थेँ तपाईँको मसँग पैसै हुन्थेन म कसरी सुपर स्टार यथार्थ त यो अहिले छ होला तपाईँसँग पैसा होइन अहिले र त्यो बेला जतिखेर आवश्यकता थियो त्यतिखेर भएन अहिले भएर के हुन्छ भनेपछि पैसाले पैसा भएर मात्रै हुने रहेछ त जिन्दगीमा होइन हाम्रो इन्डस्ट्रीको परिप्रेक्ष्यमा पैसासँग तुलना गर्न मिल्दैन किनभने हामीले त्यो चिजले हेरेर पैसा हेरेर त कहिले पनि काम गरेनौँ जुन प्रकारको नेम होइन पायौँ त्यो आई थिङ्क त्यो नै सुपरस्टार तपाईँ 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 अमेरिका जानुभएको रहरले जानुभएको म बाध्यताले गएको तपाईँ म जानुमा फरक छ है जीवनमा दुइटै कुरा हुन आवश्यक छ एउटा रहर पनि छ अर्को कहर पनि छ त्यसै गर्दाखेरि मसँग मेरो ब्याङ्कमा त्यतिखेर 1 करोड रुपियाँ क्यास भए सायद म जान्थेन अहिले अहिले कति करोड छ अहिले पनि छैन तर म मनको चाहिँ अरबपति हो तर तपाईँ हिजो आज त फेरि कमेडी क्लबको अध्यक्षको रूपमा पदभार ग्रहण गरिरहनु भएको छ हरेक चरणबाट गुज्रिनुपर्छ जीवनमा भने पछाडि सधैँभरि एउटै चिज गरेर त्यसैमा टिकिरहन्छु भन्ने पनि हुँदैन होइन सगरमाथा उक्लेपछि पनि ओर्लेर तलै जानुपर्छ त्यही कारण म के भन्छु भन्दाखेरि यो विभिन्न चरणहरू हुन्छ कि भोलि तपाईँले मलाई अर्को हजुरआमा म त वास्तवमा मलाई अहिले अफर पनि आइरहेको छ एकदमै हजुरआमाको रोलमा पनि देख्न सक्नुहुन्छ त्यो पनि मेरो छोरा आउन सक्छ होइन त्यो क्रम हो तपाईँ चाहिँ उहाँको कमेडी क्लब हेरेर कतिको हाँस्नुहुन्छ तपाईँ चाहिँ कसरी हाँस्नुहुन्छ के कुरामा हाँस्नुहुन्छ म चाहिँ हाँस्न पनि गाह्रो छ होइन केही कुराले हँसाउनु पर्यो नि त करिश्माजी हाँस्नुहुन्छ मलाई हाँस उठ्छ म त खुसी हुन्छु त्यही भएर किन हाँसु म यहाँ छु यो सिनेमा मैले भने अघि नै भने जसरी लाउडले हाँसु त्यो ताकि त्यो दुश्मन पनि जर जलेर बेहोस होस् होइन हाँस्नुपर्छ हाँस्नुपर्छ हेप्रो राम्रो हो नि त तपाईँ लफिङ लफिङ थेरापी हुन्छ लफिङ क्लबमा जानुहुन्छ किन त आफै हाँसौँ न जानै पर्छ जो हाँस्छ त्यही धेरै बाँच्छ होइन हामी पहिला पहिला जो नाच्छ त्यो धेरै बाँच्छ भन्थ्यो अब अहिले यो चाहिँ यसलाई एड गरौँ जो हाँस्छ त्यो पनि धेरै त्यो पनि धेरै बाँच्छ र फेरि अब हामी अब त्यति धेरै हाँस्ने त होइन अलिअलि गाह्रो साह्रो पर्ने चरणमा छौँ र यो अब हाम्रो चरण छ तपाईँहरूलाई अलिकति त्यति धेरै गाह्रो त होइन ठिक ठिकै हल्का फुल्का गाह्रो पार्ने छ र तपाईँहरूले चिनिरहेका व्यक्तित्वहरू सुनिरहेका व्यक्तित्वहरूलाई तपाईँहरूलाई लागेको आधारमा पहिलो दोस्रो तेस्रो भन्ने त होला नि त हुन त सबैजना पहिलो नै हुनुहुन्छ होइन तर पहिलो नै भन्न त मिलेन यहाँनिर र तपाईँले किन पहिलो दोस्रो तेस्रो भन्नुभयो भने चाहिँ एक एक लाइन मात्र दिन सक्नुहुन्छ त्योभन्दा बढी चाहिँ नदिनु होला कृपया यसलाई हामीले ऱ्याङ्क किन दिन पाउनुहुन्छ एक लाइन मात्र ऱ्याङ्क इन अर्डर भनेर हामीले यो सेसन राखेका छौँ र तपाईँहरू दुवैजनाको लागि सुरुमा राजनीतितर्फ जाउँ होला त्यति धेरै अब राजनीतिक माहौल त अस्तव्यस्त नै छ ध्वस्त नै छ होइन यो नबोलाउँ होला तपाईँले त बोल्नै छाडिसक्नु भयो हिजो आज तपाईँ पनि बेला बखत कहिले काहीँ आकर्षित हुनुहुन्छ सामाजिक उसलाई राजनीतिको यस्तो थाहा छ कोही पाउँदैन रहेछ म उम्मेदवार भएको छु कि म भएको बेलामा उसलाई फ्रस्ट्रेट सबै बाहिर चाहिँ नभन्ने मलाई भने हुन्छ अनि हिजो जस्तो लाग्छ मलाई ज्ञान छ थाहा हुँदो रहेछ कि तर म भन्दिनँ लेख्दिनँ पनि कहिले काहीँ ओडा हुन्छ अनि लेख्छु हतन पत्ता मलाई म्यासेजमा इनबक्समा आएर चाहिँ फ्यानहरूले दाइ तपाईँ जस्तो राष्ट्रिय कलाकार मान्छे यस्तो किन भन्छ मेटाइदिन्छु पनि तपाईँ केही त्यस्तो नयाँ पार्टीबारे त सोचिरहनु भएको छैन ओके र नसोचे पनि तपाईँहरूले तिनजना हाम्रो नेपालका राजनीतिक नेताहरू हुनुहुन्छ मैले यहाँ तिनजना नेताहरूको राजनेताहरू भनौँ न अब होइन त्यो त आफै मान्नु होइन नाम लिएको छु र पुरुषतर्फ प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई कसरी ऱ्याङ्क गर्नुहुन्छ करिश्मा मानन्दर अब हेर्नुहोस् है 1 2 3 4 तिनवटा मात्रै सोध्नुभएको छ 4 1 2 3
भएको हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीजी, अनि सेकेन्डमा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ डाक्टर बाबुराम भट्टराई, थर्डमा चाहिँ नि पुष्पक मलदान प्रचण्ड, यता रमेश कपी पेस्ट सकेसम्म कपी पेस्ट नगरौँ होइन त्यो म त मैले जे भन्छु भने मैले त्यही भन्नु ओके डेफिनेटली डाउट छैन केपी शर्मा नै चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हो दुईमा अब राख्नै पर्ने भावनाले बाबुरामबाट तिनमा अटोमेटिकली प्रचण्ड भइहाल्यो ओके र महिला नेत्री हुनुहुन्छ हिचलाइमी कोमल ओली र रामकुमारी झाँक्री वान टू थ्री अनि रामकुमारी झाँक्री यता तपाईँ मेरो मनको कुरा किन भन्नु त्यही नै हो र अब तपाईँतर्फ जान्छु तीन शक्तिशाली नेपालका महिलाहरू समाजसेवी अनुराधा कोइराला, राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व न्यायाधीश सुशीला कार्की हुनुहुन्छ यताबाट जाउँ एक नम्बर अनुराधा कोइराला अब दुई नम्बर चाहिँ एउटा पदको हिसाबले एउटा सम्मानीय पद छ एउटा राष्ट्रपति भावनाले सुशीलाय विद्यादेवी भण्डारी त्यसपछि तिनमा चाहिँ सुशीला कार्की यता मेरोमा चाहिँ अलिकति फरक छ पहिलो नम्बरमा अनुराधा कोइराला दिजु नै हो र सेकेन्डमा राष्ट्रपतिज्यूलाई सम्मान गर्दै सेकेन्डमा मैले राखिनँ हाम्रो सुशीला कार्कीजीलाई कार्कीजीलाई अगाडि राखेँ र राष्ट्रपतिज्यूलाई तेस्रो नम्बर ओके र तिन शक्तिशाली पुरुष हुनुहुन्छ कुलमान घिसिङ पिएम केपी शर्मा ओली र हाम्रो सञ्चारकर्मी रवि लामिछानेलाई कसरी र्याङ्क गर्नुहुन्छ तपाईँ अब त्यसमा अलिकति म बायस भएँ हुन पाइयो यो तिनैजना आफ्नो ठाउँमा भयङ्करै होइन आफ्नै छुट्टा छुट्टै फिल्ड छ होइन त्यसले गर्दा एउटै ठाउँमा यो ऱ्याङ्क गर्नै नमिल्ने हो प्रश्न गरिहाल्नु भयो सञ्चारकर्मीमा एक नम्बर रवि लामिछाने हो टेक्निकल फिल्डमा दुई नम्बरमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ धेरै राम्रो काम गर्नुभयो सारा यो अन्धकारलाई उज्यालो बनाइदिनु भयो आदरणीय नै हो उहाँ कुर्मान घिसिङज्यू र थर्डमा अहिले हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ तपाईँ शक्तिशाली भनेर सोधेको जनमत फलोवर्स मन पराइएको परिस्थितिमा जसरी अब देशको लागि नभए नि पोलिटिक्स जुन प्रकारले आफ्नो मुठीमा कायम गर्न सफल हुनुभएको छ केपी शर्मा ओली नै भन्छु म किनभने जसरी उहाँको स्वास्थ्य परिस्थिति अनुसार उहाँको दिमाग चलिरहेको छ त्यस त्यो अर्थमा उहाँ वान अफ द शक्तिशाली मान्छे नै हो अहिले राष्ट्रको केपी शर्मा ओली सेकेन्डमा कुलमान घिसिङ यसकारण टेक्नोलोजीमा उहाँ अगाडि भएर काम गर्नुभयो हुन त उहाँले गरेको काम राष्ट्रले पाउने नै हो उहाँको पदले दिनै पर्ने हो तर उहाँ टेक्नोलोजीमा अगाडि हुनुहुँदैछ दोस्रो उहाँ तेस्रो तपाईँले रवि लामिछाने भन्नुभयो उहाँले पत्रकारितालाई एउटा नयाँ आयाम दिनुभएको छ होइन कि यसरी गर्नुपर्छ एउटा एग्रेसिभ जर्नलिजम भनौँ न र समाजका घटनालाई देखाउने भएको हुनाले चाहिँ थर्डमा उहाँले राखिनु ओके र हाम्रो नेपाली फिल्म क्षेत्रको तिन खम्बा हुनुहुन्छ शिवश्रेष्ठ राजेश हमाल भुवन केसीलाई कसरी वान टू थ्री भन्नु पऱ्यो भने कसरी गर्नु एक नम्बर शिवदाई नै हो किनभने उहाँ युनिभर्सिटीको बाघ हो होइन एउटा एक्सन किङ एउटा चाहिँ युग पुरुष हो उहाँ युग नायक हो सदाबहार नायकको हिसाबले भुवन दाई पनि छ हुनुहुन्छ दुई नम्बरमा राख्नुभयो तिन नम्बरमा महानायकज्यू आदरणीय राजेश हमाल ओके तपाईँको शक्तिकै हिसाबले सुपरस्टार मेल अब यस्तो हो यो फेमको हिसाबले कुरा हुन्छ कामको हिसाबले हुन्छ यो काम र कामको हिसाबमा शिव के अरे भुवन दाईलाई म एक नम्बरमा राख्छु किनभने उहाँले आफ्नो परिस्थिति आफ्नो सम्बन्धको परिस्थिति जस्तो सुकै होस् इकोनोमिक हालत जस्तो सुकै होस् इन्डस्ट्री छोड्नु भएन उहाँ निरन्तर रूपमा सिनेमा बनाउनु भयो त्यही कारण म उहाँलाई पहिलो नम्बरमा र सेकेन्ड नम्बरमा म राय सम्माललाई राख्छु किन भन्दा उहाँ त्यस्तो बिना मास्टर्स गरेको होइन गरेको मान्छे एजुकेसन सेक्टरमा कुनै पनि अन्य क्षेत्रमा गर्न सक्ने मान्छे पनि यही इन्डस्ट्रीलाई माया गरेर निरन्तर काम गर्नुभयो जस्तो काम गर्न सक्नुहुन्छ त्यस्तो गर्नुभयो र महानायक कह लिनुभयो भने चाहिँ उहाँलाई सेकेन्डमा र थर्डमा शिवदाईलाई राख्छु किन उहाँ हाम्रो आदरणीय सम्माननीय ओके र यताबाट जान चाहन्छु म र नेपाली फिल्म क्षेत्रका आफ्नो समयका तिन सुपरस्टार लेडी हुनुहुन्छ यसमा हुनुहुन्छ रेखा थापा करिश्मा मानन्दर निरुता सिंह एउटै समयमा त होइन समयका आफ्नो अब यो चाहिँ एक नम्बरमा त्यसमा शङ्कै छैन करिश्माजी नै हो अगाडि भएन पछाडि पनि हो अगाडि पनि म तपाईँलाई थाहा छ म जीवन बोलिदिइहाल्छु स्ट्रेट कुरो गर्छु दुई नम्बरमा एउटा चाहिँ रेखा थापा तिन नम्बरमा चाहिँ निरुता सिंह ओके र तपाईँको आफ्नो नाम हटाएर रेखा थापा गौरी मल्ल र निरुता सिंह
यो त्यही त मैले अघि भने एउटा एउटै बेलाको कुरा होइन होइन पहिला पहिलाको कुरा गर्दा गौरी मल्ल अब तर शक्तिशाली र एउटा इन्डस्ट्रीलाई दिएको कन्ट्रिब्युसनको हिसाबले रेखा त्यही छ रेखा थापा होइन अनि सेकेन्ड नम्बरमा म गौरी मल्ललाई लिन चाहन्छु किन ऊ भर्सटाइल एक्ट्रेस हो उसले आफू यङ हुँदा पनि एउटा आमाको रोल पनि गराएको छ जुन हामीले कहिले पनि गर्न आँट गरेन र थर्डमा निरुता सिंहजीलाई भन्छु होइन सी इज ब्युटिफुल सी इज स्टिल वर्किङ थर्डमा ओके र अब यतापट्टि करिश्मा मानन्दरज्यूको लागि प्रश्न छ तिन निकट फिल्म कर्मीहरू हुनुहुन्छ तपाईँको अहँ मैले नाम उल्लेख गरेको छु कसरी ऱ्याङ्क गर्नुहुन्छ छेउमा हुनुहुन्छ रमेश उप्रेति अर्को हुनुहुन्छ सम्झना रौनियर उप्रेति र अर्को हुनुहुन्छ गोविन्द राई यिनीहरू तिनजनालाई ऱ्याङ्क गर्नु पऱ्यो भने कसरी ऱ्याङ्क गर्नुहुन्छ वास्तवमा यो तिनैजना मलाई प्रिय तर यस्तो यो दुईजनासँग रमेशसँगको कम्पेयरै हुँदैन रमेशसँग त मेरो धेरै नै नजिक तर पनि एक नम्बरमा आई क्यान सेयर माई इनसाइड होइन अब मेरो घरको समस्या पनि म उसँग सल्लाह गर्छु यो तिनैजना त्यही प्रकारको हुन् अनि त्यसपछि केटी भएको नाताले सम्झनालाई सेकेन्ड नम्बरमा राखेँ र गोविन्द सर पनि इज भेरी क्लोज टु माई हार्ट ओके तपाईँको तिन निकट फिल्म कर्मी हुनुहुन्छ निर्मल शर्मा करिश्मा मानन्दर र अनुराग मानसिंह कुवर होइन यस्तो त अब सम्बन्ध भिन्दै भिन्दै छ एक लाइन मात्र इलाबोरेट गरिदिनु होला यस्तो त्यही अब एक नम्बर करिश्माजी हुन्छ अनि अर्को दुई नम्बरमा दुइटै हुन्छ त्यसमा तिन हुँदैन कोहीसँग छैन त अनि मैले के भन्नु म कुनै कलाकारसँग यो तपाईँले अनि मैले जे भन्दा पनि होइन मलाई मैले फेरि जुनसुकै नम्बर भन्दा पनि उहाँहरूले माइन किन गर्नुहुन्न भने म कस्तो छु सबै इन्डस्ट्रीमा सबैलाई थाहा छ अहिलेको नयाँहरूलाई थाहा नभए पनि मेरो समकालीनदेखि म भन्दा सिनियर दाइहरू सबैलाई थाहा छ कि ओके र अब तपाईँहरूलाई तिनवटा मात्रै सर ऱ्याङ्क गर्नुपर्ने र तीन चर्चित सञ्चारकर्मी सुरुदेखि अहिलेसम्मका ऋषि धमला रवि लामिछाने र प्रकाश सुवेदीलाई कसरी ऱ्याङ्क गर्नुहुन्छ अब यो चाहिँ सजिलो भयो अलिक गाह्रो भएको थियो एक नम्बर रवि लामिछाने म उहाँले अरू उहाँको कामहरूको बारेमा म ऊ गर्दिनँ दुई नम्बरमा चाहिँ हाम्रो ऋषि धमला तिन नम्बरमा प्रकाश सुवेदी ओके तपाईँ म चाहिँ यसमा अलिकति फेरि भन्न चाहन्छु त्यही धमला यसकारण मलाई नाम लिनुपर्छ पहिलो नम्बरमा जस्तो लाग्छ किनकि उहाँले आफ्नो सम्पूर्ण जीवन नै यो पत्रकारितामा होम्नुभयो जस्तो सुकै क्रिटिसाइज जस्तो सुकै परिस्थिति आए पनि यसैमा लगानी गर्नुभयो र नेपाली राजनीति हरेक चिजको बारेमा कुरा गर्नुहुन्छ र धेरै सिनियर हुनुहुन्छ कि धेरैलाई सिकाउनु भएको छ ओके एक नम्बरमा ऋषि धमला रवि लामिछानेलाई सेकेन्ड नम्बरमा होइन पछिल्लो चरणमा आए तापनि एकदमै सोसियल इस्युजमा कुरा गर्ने भावनाले उहाँ दोस्रो नम्बरमा अब फेरि प्रकाश सुवेदीको त तेस्रो नम्बरमा उहाँ इन्टरटेनमेन्टमा राम्रो ओके र तपाईँकै अन्तिम छ यो ऱ्याङ्क गर्ने आफू अभिनीत फिल्महरू जो दर्शक श्रोताहरूले पनि मन पराउनु भएको छ बसन्ती साथी र ढुकढुकीलाई कसरी ऱ्याङ्क गर्नुहुन्छ अब त्यो अभियसली बसन्ती मैले त्यो कहिलेकाहीँ मात्रै भन्ने फिल्म हो बसन्ती भन्नुपर्छ मैले र अब एकदमै चलेको हिसाबले मैले साथी भन्नुपर्छ तर मैले बनाएको भएर थर्डमा राखेँ मैले हेर्नुहोस् है आई एम ट्राइङ टु बी अनेस्ट जबकि साथीमा भन्दा रोल पनि म लिडिङ रोलमा त वास्तवमा यसमा छु तपाईँको मान्दा साथी चाहिँ मल्टिकास्ट हो फेरि गीत मात्रै गाउने रोल छ मेरो साथीमा इन्टरटेनमेन्ट गर्ने त्यही हो तर दोस्रो साथी तेस्रो ढुकढुकी पहिलो बसन्ती ओके र तपाईँले अभिनय गर्नुभएका तिन फिल्महरू ऐश्वर्या यो मायाको सागर र धर्म सङ्कट कसरी ऱ्याङ्क गर्नुहुन्छ एक नम्बरमा यो मायाको सागर दुई नम्बरमा ऐश्वर्य तिन नम्बरमा धर्म सङ्कट थ्याङ्क यू सो मच र मेरो एकदम हार्दिक अनुरोध छ कृपया उहाँहरूले यो गर्नको लागि मात्रै ऱ्याङ्क गर्नु भएको हो कसैले व्यक्तिगत रूपमा मनमा भाइरल होस् कि भाइरस होस् यदि कोभिडले पिलिरहेको बेला हो होइन त्योसँग मतलब भएन अब सबैलाई थाहा छ एउटा भन्नै पर्ने हुन्छ भन्दाखेरि फेरि तिनजना भनेको तिनजना टप तिनजना होइन तिनजनामा पर्नु नै ठुलो कुरा हो त्यसमा अब टप 3 भनेको एक्जामले नै पाउनुहुन्छ होइन हो त्यसले गर्दा हामीले भन्नलाई भने हो यसमा अब कसैले सिरियसली लिनुहुन्छ नि उहाँकै अनुहार बिग्रिनु चाहिँ मलाई के फरक पर्दैन ओके लिनुहुन्न इजाज धेरै ज्ञानी हुनुहुन्छ यो गर्नको लागि मात्र गरिएको र तपाईँले एकदमै हामीले गाह्रो साह्रो पार्यौँ र अलिकति सोच्नु पनि पर्यो अनिखेरि धेरैको मन राख्नु पनि पर्यो तिन नम्बरकोलाई एक नम्बरकोलाई तिन नम्बर पनि भयो होला तर चिन्ता नगर्नुहोस् ओके मनैदेखि भने झन् हामी पनि तपाईँहरूलाई मनैदेखि उपहार मलाई एउटै कुरामा चाहिँ मलाई भन्न बडो गाह्रो भयो त्यो चाहिँ म फेरि अहिले प्रश्न गरेँ भने भन्नु त्यो चाहिँ किनभने जुन एउटा राजेश हमाल शिवदाई भोन्दाईमा चाहिँ यो एउटै हो त्यस कारण हामी 1-2-3 गर्न सक्ने हामीमा त्यो ममा त्यो हैसियत छैन मैले त डिजाइन त्यस कारण तपाईँले गलत प्रश्न यो हो
हामी जस्तो जुनियर कलाकारको लागि उहाँहरू तिनजना बाघको बारेमा बोल्नुहोस् भन्दा त्यो त भन्नलाई भन्नु पऱ्यो कि त्यो चाहिँ सम्बन्ध मलाई बोल्नु अप्ठ्यारो त्यही त यो भन्नको लागि भनेको एक नम्बरमा राखेर तिन नम्बरको मान्छे एक नम्बरमा जाने होइन तिन नम्बर राजदाई हो शिवदाई शिवदाई हो भन्दै भन्दै यिनीहरू सबै यो एउटा चाहिँ ओके तपाईँले धेरै चिन्ता लिनु पर्दैन हामी तपाईँहरूलाई केही उपहार दिएर फकाउँदैछौँ र बिङ ह्युमन क्लोदिङ नेपालको तर्फबाट तपाईँहरूको लागि यो उपहार छ कृपया यो तपाईँहरूले खोलेर पनि हेर्न सक्नुहुन्छ एक्सचेन्ज गर्नुहोस् त्यहाँनिर ओहो रमेश सुप्रति परेछ ल बोल्नु अझ म लगाउँछु यो टी सर्ट परेछ भोलि मैले कतै लगाएको देखेँ मेरो नामै छ यहाँ रमेश सुप्रति मेरो ठ्याक्क मैले ऱ्यान्डमली ओके थ्याङ्क यू बी ह्युमन यो चाहिँ हाम्रो त्यहाँको एउटा व्यक्तिले चिन्छु भने म राजु छेत्रीलाई उहाँको थ्रुबाट हो भने विशेष उहाँहरू विशेष गरी कलाकर्मी सेलिब्रिटीहरूलाई एकदमै माया गर्नुहुन्छ र तपाईँहरूलाई अर्को पनि उपहार छ slavegrids.com स्प्रेडिङ ह्याप्पिनेसको तर्फबाट तपाईँहरूलाई यो मलाई लाग्छ आफ्नै मुहार अङ्कित कुसन छ कृपया यो तपाईँको हो हेरिदिनु होला यो तपाईँको हो यो तपाईँको हो हेर्नुहोस् मेरै हो ल र थ्याङ्क यू सो मच र एकदमै तपाईँहरूलाई अलिअलि गाह्रो साह्रो पारियो होइन अब चाहिँ एकदम टफ कम्पिटिसन हुने होला छ तपाईँहरू दुईजना बिच अझ बाँकी छ अब हामी अन्तिम चरणमा छौँ मलाई टप कम्पिटिसन भनेको दोरी खेल्न मात्रै हो दोरी गाइदिनुहोस् एउटा आउँदै आउँदैन त्यही भएर ओके र अहिले चाहिँ तपाईँहरूको लागि हामी नेपालसँग सम्बन्धित नै रहेर केही 12 प्रश्नहरू छन् सम्बन्धित नेपाल र नेपालीसँग सम्बन्धित प्रश्न सँगसँगै उत्तर पनि छ एउटा प्रश्नको 3 अप्सनमा उत्तर छ पैसा पनि पाइन्छ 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 तपाईँहरूलाई उपहारको व्यवस्था छ रेडी हुनुहुन्छ तपाईँहरू बजार बजाउनुहोस् नेम थाहा छ तपाईँहरूलाई प्रश्न सँगसँगै उत्तरहरू पनि छन् 3 उत्तर सुनेर आफूलाई जुन राइट लाग्छ बजार बजाएर जसले सही 3 उत्तर पनि छन् अप्सन सुन्नुपर्छ सुनेर मात्रै बजार बजाएर भनिहाल्नु होला यदि कसैले गलत भन्नुहुन्छ भने फेरि बजार बजाएर सही उत्तर भन्न सकिनेछ रेडी तपाईँहरूलाई पहिलो प्रश्न छ नेपालमा चिया खेती कुन चाहिँ जिल्लाबाट सुरु भएको हो उत्तर सुन्नुहोला पाँच थर इलाम झापा इलाम उहाँ अगाडि हुनुभयो एक नम्बर उहाँले खोल्नु भएको छ ओके रेडी ओके र भूकम्प दिवस कहिले मनाइन्छ अप्सन छ चैत 19 गते माघ 2 गते वैशाख 11 गते सुन्नु होला फेरि चैत 19 माघ 2 वैशाख 11 वैशाख 2 होइन चैत 19 माघ 2 वैशाख 11 गलत भइसकेको छ त्यो उत्तर चैत 19 माघ 2 वैशाख 11 कन्फर्म उहाँले भनेको एक एक नम्बर भएको छ र त्यसो र कुन जातिमा घर ज्वाइँ राख्ने प्रथा छ सुन्नुहोला कुन जातिमा घर ज्वाइँ राख्ने प्रथा छ कृपया बजार बजाउन रेडी हुनुहोला राई थारू मगर थारू अलिकति उहाँ अगाडि हुनुभयो त्यो भन्न पाइँदैन फेरि 2-1 थारूमा है मैले बजाएँ फेरि अलिकति अगाडि हुनुभयो मिले मात्र हुँदैन यो कम्पिटिसन हो गेम हो नेपालको सबैभन्दा सानो जिल्ला भनेर कुनलाई चिनिन्छ काठमाडौँ भक्तपुर ललितपुर भक्तपुर ललितपुर भक्तपुर
दुई दुई भएको छ र नेपालको दोस्रो मिस नेपालको हुनुहुन्छ सुन्नुहोला नेपालको दोस्रो मिस नेपालको हुनुभएको थियो उषा खड्की सुमी खड्का मालविका सुब्बा सो सरी तपाईँ लेट हुनुभयो सुमी खड्का ओके तिन दुई र नेपालको पहिलो अभिनेत्रीको हुनुहुन्छ नो प्रश्न सुनेर मात्रै उत्तर पनि अप्सनमा छ नेपालको पहिलो अभिनेत्रीको हुनुहुन्छ वसुन्धरा भुषाल भुवन चन्द चैतन्य देवी सिंह र विश्वको सबैभन्दा पहिलो नगदे बाली केलाई मानिन्छ विश्वको सबैभन्दा पहिलो नगदे बाली केलाई मानिन्छ अप्सन छ कफी चिया अलैची कफी अलैची दुबै उत्तर गलत छ विश्वको सबैभन्दा धेरै गर्मी हुने देश कुन चाहिँ हो विश्वको सबैभन्दा धेरै गर्मी हुने देश कुन चाहिँ हो लेबनान लिबिया लन्डन ओके लिबिया 5-3 भएको छ तपाईँ 2 नम्बरले पछाडि हुनुहुन्छ र विश्वको सबैभन्दा धेरै जाडो हुने देश कुन चाहिँ हो चीन रुस अमेरिका अझै उहाँले जित्ने चान्सेस छ र नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन चाहिँ हो मुस्ताङ मनाङ महेन्द्रनगर Yes, he's right. ए मनाङ हो माछे पाउँदैन है मनाङमा हो र प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू कति वर्ष नपुगुन्जेल बहालवाला हुन्छन् भनेको कति वर्ष नपुगुन्जेलसम्म उहाँहरूले जागिर खानुहुन्छ होइन 55-65-75 कति भन्नुभयो तपाईँले कति भन्नुभयो ओके सी इज राइट 65 6-5 भएको छ र यो तपाईँहरूको लागि अन्तिम प्रश्न हो उहाँ विजेता पनि हुन सक्नुहुन्छ अथवा विथड्र पनि हुनसक्छ र पुरुषभन्दा महिला बढी साक्षर भएको देश कुन चाहिँ हो हङकङ हङ्गेरी हल्यान्ड गलत छ हङ्गेरी उहाँले दुईचोटि भन्नुभयो मैले फर्स्टमा हङ्गेरी भने भएन गलत भने अनि त्यसपछि अर्को उहाँले हामीले सँगै हल्यान्ड भन्यो अँ सँगै हल्यान्ड सँगै भयो ल बराबर भयो बराबर भएको छ होइन तपाईँहरूको लास्टमा यो अर्को पनि हुन्छ ओके एउटा जित्नै पर्ने जित्नै पर्ने हुन्छ यो प्रश्न चाहिँ राष्ट्रिय रेडी हुनुहुन्छ रेडी कसलाई जिताउने कलाहरू त दिमाग जित्ने हो नि त र नेपालको पहिलो महिला राष्ट्रपतिको हुनुहुन्छ विद्यानी भण्डारी ल तपाईँलाई थाहा छैन ल जित्यो मैले ल खासमा अप्सन थिएन नि त यसमा जे होस् तपाईँले एकदमै राम्रो टक्कर दिनुभएको हो र नभन्नुहोस्
तर तपाईँ पनि विजेता हुनुहुन्छ, उपविजेता हुनुहुन्छ र तर पुरस्कार जस्तो मैले अन्तिमसम्म जित्छु भन्ने लागेको थियो कि थिएन, जित्छु भन्दै लागेको थियो नि, तर त्यो एउटै अप्सनै नभएको जस्तो जीवनमा कहिले काहीँ सोच्न सोच्ने ठाउँ पनि नहुँदो रहेछ होइन, होइन वास्तवमा जीवनमा सोच्नु चाहिँ पर्छ के, नसोचिकन गर्नुहुन्न यस्तोमा बेला मात्रै तपाईँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै रमाइलो भयो र एकदम प्रतिस्पर्धात्मक र मनोरञ्जनात्मक भयो र जीवन जित मात्र होइन हार पनि हो भन्ने कुरा, यता जित हुनुहुन्छ यता हार हुनुहुन्छ, खेल पनि तेरो खेलाडी पनि तेरो तर जित मेरो भनेपछि खासमा तपाईँको यो डायलग सही पनि भयो किनभने सुरुदेखि मैले करिश्मा दिल्ली मात्रै पोइन्ट आउट गरेर मलाई थाहा थियो नि त कमजोरी घन्टी अलिक ढिलो बज्छ भनेर, एनिवेज र तपाईँहरू होइन खेल पनि तेरो खेलाडी पनि तेरो मैदान पनि तेरो, खेल तेरो मैदान तेरो खेलाडी पनि तेरो तर जित र यस्तै डायलग वाला फिल्महरू कहिले आउँछ विशेष गरी नयाँ प्रोजेक्ट, अब यो अलि वातावरण अलि कुल होस् इज वर्किङ अनि तपाईँ के गर्दै हुनुहुन्छ, म पनि काम गरिरहेको छु तर त्यही हो कि उहाँ धेरै गर्नुहुन्छ के अहिले भन्न सक्दिनँ, बिस्तारै बिस्तारै देखा पर्दै जान्छ त्यो, ओके लेख्नुहुन्छ पढ्नुहुन्छ कमेडी सोमा जान्छ र त्यो बाहेक थप नयाँ कामहरू पनि मलाई लाग्छ चाँडै नै बिस्तारै क्रमबद्ध रूपमा आउँदैछन् र यो खेलमा यति यति राम्रोसँग सहभागी भइदिनु भयो, यो हामी सम्पूर्ण टिमको लागि यो एकदम गौरवको कुरा हो, एकदमै रमाइलोको लागि र एकदम रमाइलो रूपमा चाहिँ रूपमा लिदिनु होला र किनभने तपाईँहरू जस्तो हल्का रूपमा बुझिदिनु होला होइन, अग्रज कलाकारहरू आएर यसरी सहभागी भइदिनु भयो यो नै हाम्रो लागि एकदम खुसीको कुरा हो र के सोच्नु भएको थियो कस्तो चाहिँ भयो खासमा, वास्तवमा आजकलहरू जुन प्रकारले विवादित हुन्छन् कुराहरू नि त्यस्तो नहोस् भने हामी डराएका छौँ, अहिले विभिन्न अनलाइन छन् धेरै भाइ बहिनीहरूले फोन गर्नुहुन्छ, मैले अब गर्नु मिल्दैन भन्न पनि अप्ठ्यारो तर त्यस्तो नहोस् भनेर म भन्न चाहन्छु र उसले यति राम्रो बनाएको छ एउटा इन्टरटेन्मेन्ट दिनको निमित्त दर्शकलाई यो सो, अनि हेर्नुहोस् रमाइलो गर्नुहोस् होइन, रमाइलो मात्रै छ कन्ट्रोभर्सी केही पनि छैन जीवनमा, कहिले पनि कन्ट्रोभर्सी पर्ने पनि होइन, भाइरस हुने पनि होइन, भाइरल हुने पनि होइन, भन्दा भन्दै पनि बेला भकत के भन्दै हुनुहुन्थ्यो, होइन मैले भनेको जे गर्दा पनि तपाईँलाई आनन्द हुन्छ भने त्यस आनन्द रूपमा लिनु होला, दिमागमा नलिनुहोस् होइन, आफूले हेरे मनमा आनन्द हो सिद्धि हो, कार्यक्रम हेर्नुहोस् फिल्म हेर्नुहोस् जे गर्नुहोस् तर सिरियसली त्यसलाई भित्र चाहिँ दिमागमा सेट भयो भने चाहिँ अलिकति डिस्टर्ब गर्छ, विशेष गरी अरूको लागि समय खर्च नगर्नुहोस् होइन, आफ्नो हेर्नुहोस् जीवन भनेको वान टाइम अफर हो होइन, एकचोटि हो जीवन भने फेरि पाइँदैन, तपाईँको जुन एजमा हुनुहुन्छ त्यस पनि मजा लिनुहोस्, दुःखी हुनुहुन्छ मतलब फाइनेन्सियली विक छ फाइनेन्सियली स्ट्रङ हुन्छ युथ छ त्यो छ केही त्यस्तो नो वरी, जहिले पनि खुसी हुने एक एक बारको जीवन हो, खाली हात जाने हामी है, फेरि समय फर्किँदैन, हर दिन चट्ट उठिसकेपछि भगवान्लाई थ्याङ्क यू भन्नुहोस्, स्टिल म फेरि जिउँदैछु भन्नुहोस्, थ्याङ्क यू गड भन्नु, थ्याङ्क यू गड भन्ने, अनि तपाईँ आफै खुसी हुने हो, खुसी कसैले दिँदैन, यही नै भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई मरमजुप्रति र कृष्णजीतर्फबाट, ओके अघि नै तपाईँले क्यामेरा अन हुनुभन्दा अगाडि एउटा एकदमै राम्रो कुरा गर्नुभएको थियो, मान्छेको सौन्दर्यता भनेको चाहिँ के रहेछ, मान्छेको सौन्दर्यता भनेको उमेर हो, उमेर भइजा उमेरमा जो पनि राम्रो देखिन्छ त्यस कारण यसको पर्सेन्ट नलानुहोस् भन्न चाहन्छु, जसको सोच राम्रो छ जसको मन राम्रो छ त्यो नै मेरो नजरमा सुन्दर हो, केटा पनि ह्यान्डसम हो केटी पनि ब्युटिफुल हो, मैले चाहिँ करिश्मा मानन्दरको लागि चाहिँ उमेर केही पनि रहेनछ, उहाँको त खोइ उमेर पनि फरक पर्दैन, उहाँ के हो तपाईँ के चिजले बनाएर हुँदैन, मैले भने नि हरेक उमेरको आफ्नै ब्युटी हुन्छ त्यसलाई इन्जोय गर्ने, तर जुन एनर्जी जुन हामी राम्रोको कुरा गर्छौँ नि उमेरमा त्यो त हुन्छ जसलाई पनि जमानीमा स्याल पनि घोर्ले हुन्छ, तर यो चाहिँ कस्तो हुन्छ भने अब रोग लागेन भने रोग लाग्यो भने त झन् कसरी केही लाग्दैन, तर सकारात्मक सोचले चाहिँ केही न केही जीवनमा परिवर्तन ल्याउँछ,
तपाईँको सुन्दरतामा यसले केही न केही परिवर्तन ल्याउँछ यसले यदि तपाईँ पोजिटिभ हुनुभयो भने चाहिँ धेरै कुरा फरक पर्छ तपाईँले यो दिनको बाहिरी जुन हुन्छ नि यो फाउन्डेसन यो विभिन्न किसिमको कृत्रिम चिजहरू लगाउनु पर्दैन तपाईँहरूको जीवनमा थप सौन्दर्यता प्रदान गर्नको लागि स्किन आर्ट्सले नयाँ बानेश्वरको रारा कम्प्लेक्सको फिफ्थ फ्लोरमा छ 10,000 बराबरको तपाईँहरूलाई गिफ्ट भाउचर प्रदान गर्नुभएको छ र अर्को छ हाम्रो दरबारमा रहेको बिइङ ह्युमन क्लोदिङ नेपालले तपाईँहरूलाई जति सपिङ गर्नुहुन्छ त्यस बापत 30% अफ गर्नुभएको छ र यो सँगसँगै हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ बिपिन यर स्टुडियो सैलुन जुन दरमारको राइजिङ मलको ग्राउन्ड फ्लोरमा छ तपाईँहरूले त्यहाँ फ्रीमा सर्भिस लिन सक्नुहुन्छ र यो सँगसँगै अर्को कप पनि तपाईँहरूलाई प्रदान गर्नुभएको छ भेन्चुरिनी कप पनि प्रदान गर्नुभएको छ ह्युमन क्लोदिङ नेपालले तपाईँहरूलाई यो उपहार प्रदान गर्नुभएको छ यति राम्रो राम्रो मिठो मिठो कुरा गर्नुभयो र खेलमा पनि सहभागी हुनुभयो कृपया विजेताले उपविजेतालाई यो उपहार प्रदान गरिदिनु होला र विजेतालाई चाहिँ म त्यही उपहार प्रदान गर्दैछु कृपया अर्कोचोटि पनि फेरि भन्यो भने यतापट्टि उपविजेतामै सीमित हुनुहुन्छ होला होइन र जीवनमा जित्ने कोसिस गर्दै गर्नुहोला थ्याङ्क यू सो मच यतिन्जेलसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने महसुस गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद र रमाइलो छको यो कार्यालयमा आएर दुईजना अग्रज कलाकारहरूले आफ्नो मनको कुरा राख्नुभयो रमाइलो पनि गर्नुभयो र आफ्नो जीवनको अनुभव साट्नुभयो हामी सम्पूर्ण रमाइलो छ परिवार एकदम कृतज्ञ छौँ तपाईँहरूको यो साथ माया सद्भाव प्रेरणा हौसला र बेला बखत अलिकति चेतावनी उक्त सन्देशहरू पनि पाइराखौँ भन्ने हाम्रो एकदम अपेक्षा छ थ्याङ्क यू सो मच अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू तपाईँको फ्यान फलोवर्स फ्यामिलीलाई सर्टकटमा के भन्न चाहनुहुन्छ त्यही मैले अघि पनि भनिहालेँ खुसी रहनुहोस् मस्त रहनुहोस् हेल्दी रहनुहोस् योभन्दा ठुलो केही छैन अनि हामीले जति पनि अहिले बोल्ने त म के बोल्यौँ यसलाई जस्ट इन्टरटेनको रूपमा लिइदिनु होला अनि विशेष गरेर तपाईँलाई धन्यवाद किनभने हामीलाई पहिलोचोटि करिश्माजीले म एउटा चाहिँ सँगै बसेर इन्टरभ्यू दिँदैछु जीवनको मेरो लागि यो अभाग्य कुरा हो हामीले फर्स्ट टाइम यो प्लेटफर्म दिनुभयो तपाईँलाई धन्यवाद र तपाईँको कार्यक्रम अझै यसरी सगरमाथा होस् अझै दर्शकको धेरै मन जित्न सफल होस् त्यही नै भन्न चाहन्छु म पनि त्यही भन्न चाहन्छु वास्तवमा त्यहाँभन्दा थप्नु पनि केही शब्द छैन स्टे ह्याप्पी हेल्दी थ्याङ्क यू सो मच बाई बाई बिइङ ह्युमन क्लोदिङ नेपाल क्लोदिङ लाइन विथ अ हार्ट The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, Discover the New You. आफूले माया गर्ने व्यक्तिलाई उपहार स्वरूप वाहरूले मन पराउने सेलिब्रिटीको भिडियो मेसेज दिनुहोस् celebgreets.com बाट